गहना हेर न कति राम्रो ल्याइदिएका बुढाले। बुढा विदेशमा बसेको त फाइदै हुने रहेछ। जे होस् बुढाले कमाहान र यत्रो रोजाई गर्न पाइए। अब त पल्ला घरे जुनेरीलाई जानिछु मैले। खुब आफ्नो बुढो सरकारी हाकिम भएको फुर्ती लाउँथे नि मलाई, त्यसलाई जानिछु। अब मैले जानिछु जुनेली। ए जुनेली, अँ भवन, ए झट्टै बाहिर निस्कि त। ए ल ल, आइहाले एकछिन पर्खे। ल ल, यो घमण्डीले पक्कै फेरि केही नयाँ सामान देखाउनलाई चाहिँ चटकी चटकै छ। अँ भवन, किन बोला कि? ए हेर त हेर, मेरो बुढाले कति राम्रो साडी ल्याइदिएका। गहना हेर न, घडी हेर्न कति राम्रो। नक्कली पो हो कि? के को नक्कली हुनु नि, बुढाले 2 लाख रुपियाँले ल्याइदिएका हुन् नि। बाबा, धेरै कुर्ती लाउनु पर्दैन। कहिले नि कुर्ती लाउनु पर्दैन? तेरो बुढाले पोहोर ल्याइदिएको धोती लतारेर बसिस अहिलेसम्म। बाबा, पर्दा अब नलाउनु भनेर पो नल्याएको, नत्र कति रहर पो थियो ल्याउनलाई। बाबा, तेरो बुढाको 25,000 तलब के आउँथ्यो र खै? बचनमा तलाई कोर्या गइहाल्, चुप लाएर बस मोरेस। हेर त मेरो बुढाको पारा, बिहेको कति वर्ष भइसक्यो, यही एउटा साडी किनेको त्यही लतारेको लतारे। एउटा सरकारी हाकिम भएर पनि 25,000 तलेर 2 साडी ल्याइदिन पनि सकेन। अझ यस्तो वर्ष सुतिरहेको छ, तिमीलाई मैले जानेछु। ए उत्यार बुढा, ए बुढा, ए बुढा, हेरी आमैनी, यो डङ्की किन कराउँथे बिहान बिहानै? लाज लाग्दैन यत्रो वर्ष सुत्नलाई? ए को लाज लाग्नु, बल्ल त 9:30 बज्यो। बल्ल बोला, उहाँ पल्सिरहेको छिमेकी सुन्तलीको बुढाले उसलाई नयाँ साडी ल्याइदियो, नयाँ घडी, नाना थरीका क्रिम, त फ्यारन ल्याइदियो कि के ल्याइदियो? तिमीले मलाई के ल्याइदियौ? हेरिया मैनी, पोहोर सालै त पेटिकोट किनिदिएको हो नि त। लाज लाग्दैन अझ? ए को लाज लाग्नु, आफूले यहाँ कट्टु नफेरेकै 4 वर्ष भयो। बर्तन होला, आज सानोसम्म तिमीले मलाई नयाँ साडी गहना ल्याइदिन भने म पहिले जान्छु। हेरिया मैनी, बुढेसकालमा बिहा गरे कि बुढी पहिला जान्छु भन्दा त गाह्रै पर्छ नि। ल्याइदिइहाल्छु नि कोरिया, कति हल्ला गरे कि बिहान बिहानै। बर्तन होला, कुरकुराल गरिहाल। हुन्छ, बरु भित्रबाट मेरो त्यो अफिस जाने ब्याग ल्याइदिए त। ल, के गर्नु, यस्तै रहेछ जिन्दगी। ठिक है, कुरुको मुन्टी हाल। अब के गर्नु, अब ल्याइदिन्छु भनिहाले, अब हाकिमको 25,000 तलबले केही फुट्नु भाग हुन्न। भ्रष्टाचार नगरी त राम्रो कामै छैन, के गर्नु, यस्तै रहेछ जिन्दगी। नमस्कार, नमस्कार, सफा गर्दैछस्? आइपुगे बल्ले। ल बसिहाल्नु न त। यो केटोको पारा पिउनको त नाम मात्रै छ, गाँठे केही मिलाउँदैन अफिस। ल, यो फाइल मिलाएर त म यताको फाइल हेर्दै गर्छु। अब उनीलाई नकिन्दिने भने त लुगा राति त भात खान पनि पाइन्न जस्तो छ नि त। केही जुक्की त लाउनु पर्छ, एक रहेछ हुन् है, राम्रोलाई नै मिलाउनु पर्यो। ए हुन्छ, मेरो पनि 13,000 तलब छ, मेरो 25,000, यतिले त हामीलाई जान पार्न पनि गाह्रो हुन्छ, हो कि होइन? अब मिलेर काम गरौँ, बरु भनेको मान्छस् भनी यस्तो देनदेनको काम गरौँ, बुझिस् सर? तर मेरो लागि पनि अलिअलि मिलाएर नै भइहाल्छ नि त, मैले भनेको काम गर न, म मिलाइहाल्छु। काम कति हो? नमस्कार सर। नमस्कार, घर आए कुरो भन्नुहोस्, कति काम ल्याउनुभयो? मलाई आफ्नो पढाइ सम्बन्धी काठमाडौँ जान थियो, बसाई सराईको सिफारिस हेरिदिनुहुन्छ कि भनेर। खै फाइल देखाउनुहोस् त। ल, फाइल त सब ठिक छ, के भन्ने हो, मिलेन भनिदिन्छु, अलिअलि त खानु पर्यो नि त। तपाईँको फाइल मिलेकै छैन, अब यो काम त यहाँबाट नहुने भयो, अलिअलि मिलाउन पर्छ।
प्रक्रिया त सबै पूरा छ एकचोटि फेरि हेरिदिनुस् न कस्तो नबुझेको होला यो केटीले मिले छैन मिले छैन हुँदै हुन्न तपाईँको काम यहाँबाट हुँदै हुन्न तपाईँ जानुहोस् कति लोभी केटी रहेछ कान्छे प्रक्रिया त सबै पुरा थियो मैले आफै नै गराएको पक्का यसले भ्रष्टाचार गर्न खोजेको मसँग रुख तँलाई भ्रष्टाचारी तेरो भाँडा त मैले नै फोड्नेछु हेर्दै जा अगाडि त मोटो मोटो साहु जस्तो उभियो मोटेले त अलिकति दिन्थ्यो होला बरु यसको काम गर्नु पर्यो सर नमस्कार हजुर आउनुहोस् न नमस्कार सर सन्चै हुनुहुन्छ सन्चै छु अलि यता उभिनुहोस् न किन दुःख पाउनुहुन्छ हजुरले खै के कामले आउनुभयो पल्ल गाउँको जग्गा आफ्नो नाममा गर्नु थियो खै हेरौँ त कहाँको रहेछ ल यो त सरकारी जग्गा हो त कहाँ तपाईँको नाममा पास गर्न मिल्छ भन्या थाहा छ मलाई मिलाउन कोसिस गरौँ न मेरी आमै नि मिल्दै मिल्दैन हुँदै हुन्न कुरो त मिलेन नि यहाँ यस्तो गर्न कहाँ पाइन्छ र हल्का मिलाउने कोसिस गर्नु न सर मिल्दै मिल्दैन हजुरको फाइल मिलेकै छैन मिलाउने प्रयास गर्न मिल्दैन मिल्दै मिल्दैन कतिको हालो अब त मिल्ला नि मेरी आमै नि म कहाँ भ्रष्टाचारी हो र घुस दिन खोज्ने हुन्न मिल्दै मिल्दैन तपाईँको काम हुनै सक्दैन अब त मिलिहाल्ला सर मेरी आमै नि सर म त तपाईँकै लागि त हो नि भइहाल्छ बरु हजुर यता बस्दै गर्नुहोस् न है ल बस्नुहोस् हल्का छिटो गर्नु है जोस् मोटेबाट चाहिँ हार किन्ने पैसा आयो यस्तै मुर्गा फसाउन पाए नमस्कार बाप नमस्कार अलि यता उभिऊँ न बाबु के कामले आउनुभयो हजुर हामीलाई नेपालको नागरिकता बनाइदिनु पर्यो साहब हेर्दा त इन्डियन जस्तो छ त डाम्नु यसित पनि केही मिलाउन सके त बुढीलाई थाइल्यान्डको साडी नै आउँथ्यो के कामले आउनुभयो हजुर नागरिकता बनाउनु पर्यो मेरी आमै नि तपाईँ भारतीय नागरिक हो हामी भारतीय नागरिक भए तापनि हामीलाई नेपालमा बस्नु मन छ मिल्दै मिल्दैन नि हजुर आफ्नै देशको नागरिकता माग्नु हाम्रो देशको दिनै मिल्दैन किन मिल्दैन हामी मिलाइहाल्छ नि झटपटे भेजेर भए नि कमा रहेछ केटोले ल हजुर बस्दै गर्नुहोस् हजुरको पनि काम हुन्छ भइहाल्छ छिटो गर है काम केटा छिटो गर आज घरा धेरै आएछ तँलाई भ्रष्टाचारी तैँले आफ्नो देशको नागरिकलाई नागरिकको काम नगरिदिने अरूको देशको नागरिकलाई भने नेपाली नागरिकता बेच्ने तैँले दलालसँग मिलेर सरकारी जग्गा बेच्ने तँ जस्ता भ्रष्टाचारीले गर्दा आज हाम्रो देश विकास हुन सकेको छैन रोग आज मैले तेरो कम्प्लेन पुलिसमा गर्नेछु हेर्दै जा म तँलाई कसरी हत्कडी लगाइदिनेछु नमस्कार सर नमस्ते इन्सपेक्टर साहब कता हुनुहुन्छ भित्र जानुहोस् न नमस्कार सर नमस्कार के काम पर्यो त्यहाँ गाउँपालिकाको हाकिमले भ्रष्टाचार गरिरहेको छ मेरो यो काममा त भ्रष्टाचारै हुन्न नि त्यसले गरिरहेको छ भ्रष्टाचार तपाईँसँग केही सबुत छ मैले मोबाइलमा भिडियो खिचेर ल्याएको छु देखाउनुहोस् त्यो भ्रष्टाचारीले ओ हवलदार भन्नुहोस् सर भ्रष्टाचारीले पक्राउ गर्नुहोस् जामिन सर भन कता हो सर यता यता सर यताबाट कामै मिल्दैन गाँठे सर के पुगेन सर यही हो त्यो भ्रष्टाचारी तँलाई भ्रष्टाचारी उठ मेरी आमै नि सर के को भ्रष्टाचारी हुनु म जतिको इमान्दार हाकिम त कहाँ छ र हाम्रो संसारमा भ्रष्टाचार गर्छस् अझै झुटो बोल्छस् के
को जुर बोल्नु सर म त धरो धर्म सत्य बोलिरहेछु तर भ्रष्टाचार गरेको सबूत मसित छ हेर्छस् तल भ्रष्टाचार गरेको हो कि नै भन राम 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 कोले किक्यो भिडियो सर इसम लेनदेन गरम न लेनदेन गर्ने भन्छस् मसँग ओए यसले चेक गर चेक पैसा छँदै छैन पुलिस बाबु कहाँ ल्याउनु थक्छस् सर पैसा यति हो अझै झुटो बोल्छस् भ्रष्टाचार गरेर यहीँ राखेँ प सर घुस दिने यिनीहरू दुईटा हुन् घुस लिने र दिने दुवै राष्ट्रका शत्रुहरू हुन् यिनीहरूलाई पक्राउ गर्नुपर्छ ओ हवलदार छोप नानी तिमीलाई धन्यवाद तिमी जस्तो असल नागरिकले गर्दा आज भ्रष्टाचारीहरू पक्राउ परेका छन् र म तिमीलाई सक्दो सरकारबाट इनाम दिलाउने कोसिस गर्छु धन्यवाद ए प्लिज बाउ अलि राम्ररी ठोक्नु न पुरो हो के भर्खर खाजा लगिने समय पनि भएछ जान पर सिधै ए साप कहाँ लान्नु भएको उहाँलाई उहाँलाई थाना लैजान लाग्यो नि किन सर त्यस्तो के भएर उहाँले भ्रष्टाचार गर्नु भएको छ उहाँले छोड्दिन मिल्दैन उहाँले गरेको कार्य कानुनको खिलाफ छ त्यही भएर मिल्दैन छोड्नुहोस् सर यसो रोक्नु न बिहारी तिम्रो इच्छा र आवश्यकता पुरा गरिदिनै सकेन साडी किनिदिन्छु घर गर्छु भन्दाखेरि भ्रष्टाचार गर्नु पर्यो बाँकी जीवन राम्ररी बिताउनु अब यस्तै रहेछ जिन्दगी ल म गएँ मेरो नचाहेको आवश्यकताको कारण आज मेरो बुढा जेलमा पर्यो यो सबै मेरो गल्ती हो हामी सबैले एउटै आवाज भ्रष्टाचार मुक्त हाम्रो समाज भ्रष्टाचार सामाजिक अपराध हो यसको विरुद्ध हामी आजैबाट लागौँ देश विकास गर्नु छ देश विकास गर्नु छ देश विकास गर्नु छ भ्रष्टाचारलाई जडैबाट मेटाउनु छ मेटाउनु छ मेटाउनु छ भ्रष्टाचारलाई जडैबाट मेटाउनु छ मेटाउनु छ मेटाउनु छ जय नेपाल जय नेपाल हस् धन्यवाद धन्यवाद